नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक परिषद सम्बन्धी गुपचुप अध्यादेश ल्याएपछि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक जारी। प्रधान न्यायाधीश र राष्ट्रिय सभा अध्यक्ष सहभागी देउवा र सापकोटा गए। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेर घेराबन्दीमा परेपछि प्रधानमन्त्री ओलीद्वारा संवैधानिक परिषद सम्बन्धी नियम परिवर्तनपछि चौतर्फी विरोध। सत्तापक्षकै प्रचण्ड समूह र कांग्रेसको विरोध। 3 दिनदेखि आन्दोलनरत उखु किसान अझै सडकमा। पैसा नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने सरकारको निर्णय। पैसा नलिई घर नजाने कृषक गडान। पछिल्लो 24 घण्टामा 936 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,50,000। संक्रमित मध्ये 2,38,500 निको। 1,730 जनाको मृत्यु। कोरोना बीमाको रकम भुक्तानीमा समस्या आएपछि बीमा समिति कडा बन्दै। अब प्रमाण नपुगेका कसैको पनि भुक्तानीमा ढिलाइ नहुने आश्वासन। जापानको एक अदालतद्वारा ट्विटर किलरको नामले चिनिएका ताकाहिरो सिराइसीलाई मृत्युदण्डको सजाय। ट्विटरबाट सम्पर्क गरी 9 जनाको हत्या गरेको पुष्टि। र पहिलो संस्करणको गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताको बादी विनोद भण्डारीको कप्तानीमा रहेको राप्ती टिमलाई फाइनलमा नारायणी 9 रनले पराजित। अब समाचार विस्तारमा। संवैधानिक परिषदको बैठक मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। बैठकमा परिषद अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र सदस्यहरू राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा उपस्थित छन्। परिषदमा हाल बहाल रहेका अन्य सदस्य सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा भने अनुपस्थित छन्। सरकारले मंगलबार नै ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश अनुसार प्रधानमन्त्री सहित 3 जना सदस्य उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ र 3 जना सहमत भएमा निर्णय पनि गर्न सकिनेछ। विभिन्न संवैधानिक निकायमा गरी रिक्त 45 सदस्य नियुक्तिका लागि परिषद बैठक बसेको हो। सरकारले बहुमत सदस्यको उपस्थितिमै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश ल्याएको छ। मंगलबार सभामुख अग्निप्रसाद सापकोटाको अनुपस्थितिका कारण परिषद बैठक स्थगित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा मन्त्री परिषद बैठक बोलाउनु भएको थियो। बालुवाटारमा बसेको बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐनको दफा 6 को उपदफा 3 लाई संशोधन गर्ने गरी अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै जारी गर्नु भएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। अध्यादेश जारी भएपछि संवैधानिक परिषदका बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सक्नेछ। यसअघि परिषद अध्यक्ष र 4 जना सदस्य उपस्थित भए मात्रै बैठकका लागि गणपूरक संख्या पुगेको मानिने व्यवस्था थियो। परिषदका सदस्यमध्ये हाल उपसभामुख पद रिक्त छ। यो अवस्थामा बाँकी सबै सदस्य उपस्थित भए मात्रै बैठकको लागि गणपूरक संख्या पुग्ने थियो। संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश प्रधानमन्त्री केपी शर्मा ओलीले गुपचुपमै ल्याएको खुलासा भएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकमा कुनै छलफलै नगरी हतार अध्यादेश ल्याएकोमा मन्त्रीहरू नै अचम्मित छन्। दल नेकपा भित्रको विवादका कारण नेकपा फुटको संघारमा पुगिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश ल्याएर विवादलाई झन् बल्झाएका छन्। 28 गतेका लागि बोलाइएको संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा अनुपस्थित रहेपछि कोरम नपुगी स्थगित गरिएको बैठक मङ्सिर 30 गते बिहान 9 बजेका लागि बोलाइएको थियो। मंगलबार बोलाइएको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा उपस्थित भए पनि सभामुख तयारी नपुगेको र आन्तरिक छलफल पनि नभएको भनी अनुपस्थित भएसँगै संवैधानिक परिषदको बैठक स्थगित गरी मंगलबार बेलुकी 5 बजेलाई डाकिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बिहान संवैधानिक परिषदको बैठक राखे, तर गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरेर मंगलबार साँझ 5 बजेकै लागि तय भएको जानकारी गराइयो। जबकि बैठक बस्न 48 घण्टा अगाडि परिषद सदस्यहरूलाई पत्र पठाएर जानकारी गराउनुपर्ने व्यवस्था हुँदाहुँदै
5 बजेकै लागि बैठक बोलाइएपछि कतै सभामुख सापकोटा सहितकै उपस्थितिमा संवैधानिक परिषदको बैठक बसेर रिक्त रहेका संवैधानिक निकायहरूमा पदपूर्ति हुन्छ कि भन्ने आश सबैले गरेका थिए। तर प्रधानमन्त्री ओलीले भित्रभित्रै अध्यादेश ल्याउने तयारी गरेका कारण 5 बजेकै लागि बैठक राखेको खुलासा भएको छ। सोको पुष्टि मंगलबार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेसँगै भएको हो। मन्त्री परिषद बैठकको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अध्यादेश जारी गरिन्। राष्ट्रपति कार्यालयका अनुसार संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गरिएको हो। तर रोचक त के रह्यो भने संवैधानिक परिषदको मंगलबार बिहानको बैठक अवरुद्ध हुने बित्तिकै डाकिएको मन्त्री परिषद बैठकमा ओलीले यसबारे छलफल नै चलाएनन्। मन्त्री परिषदको बैठकमा अध्यादेशबारे कुनै छलफल नभएको बताइएको छ। छलफल नै नभएको विषयमा एकाएक राष्ट्रपतिबाट प्रमाणीकरण भएर आएपछि मन्त्रीहरू नै अचम्ममा परेका छन्। प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरू गइसकेपछि मुख्य सचिवलाई अध्यादेश बारेको निर्णयको माइनुट बनाउन लगाएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि सिफारिस गरेका थिए। बालुवाटारले सिफारिस गरेसँगै हतारमा शीतल निवासले पनि अध्यादेश तुरुन्तै जारी गरेको हो। यो अध्यादेशपछि नेकपाभित्र थप विवाद चर्किएको छ भने कांग्रेसले पनि ओलीको अलोकतान्त्रिक कदमको संज्ञा दिएको छ। सत्तारूढ दलभित्रको विवाद नयाँ अध्यादेशसँगै थप उचाइमा पुगेको छ। परिणाम स्वरूप नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र माधव नेपाल समूह नेकपा सचिवालय बैठक दाहाल निवास खुमलटारमा बसेर प्रधानमन्त्रीलाई अध्यादेश फिर्ता लिएर संसद खुलाउन आग्रह गरिरहेको छ भने प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूले यस अध्यादेशको विरोध गरिरहेका छन्। तर ओली निकट नेताहरूले भने संविधान कार्यान्वयनको बाटो खोल्नकै लागि अध्यादेश ल्याइएको बताएका छन्। संवैधानिक परिषद सम्बन्धी नयाँ अध्यादेश जारी भएसँगै प्रधानमन्त्री केपी शर्मा ओली फेरि विवादमा तानिएका छन्। आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपामा अल्पमतमा परेका प्रधानमन्त्री ओलीमाथि प्रचण्ड नेपाल समूहले अनुशासनको कार्यवाही गर्ने सम्मको तयारी थाल्दै गर्दा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र संसदको अर्को दल जनता समाजवादी पार्टीले समेत अध्यादेशको चर्को विरोध गरेका छन्। संवैधानिक परिषदमा रिक्त पदाधिकारी नियुक्तिको प्रयास पटक पटक असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको जोडवालमा संवैधानिक परिषद काम, कर्तव्य र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 राष्ट्रपतिबाट जारी भएसँगै राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा भएको छ। आइतबार डाकिएको संवैधानिक परिषद बैठकमा कांग्रेस सभापति शेरबहादुर देउबा तथा मंगलबार डाकिएको बैठकमा सभामुख अग्नि सापकोटा अनुपस्थित भएपछि 3 जनाको उपस्थितिमा नै बैठक बसेर निर्णय लिन सक्ने गरी नयाँ अध्यादेश ल्याइएको हो। प्रधानमन्त्री सहित संवैधानिक परिषदका पदाधिकारीको मौजुदा संख्याको बहुमत भई परिषद बैठक बस्ने गरी अध्यादेश जारी भएको छ। अब परिषदका 5 जना मध्ये 3 जनाको उपस्थितिमा बैठक बस्न सक्नेछ र बहुमत अर्थात् 2 जनाले निर्णय गर्न सक्नेछन्। यसअघि जारी भई फिर्ता लिइएको अध्यादेशमा पनि यस्तै व्यवस्था थियो। यसअघि भने परिषद अध्यक्ष सहित कम्तीमा 4 जनाको उपस्थितिलाई गणपूरक संख्या मान्ने व्यवस्था कायम रहेको थियो। अध्यादेश जारी गरेर मंगलबार 5 बजेकै परिषदको बैठकले रिक्त 11 संवैधानिक आयोगका 46 पदमा नियुक्ति गर्ने खेल सुरु भए पनि नयाँ अध्यादेश बमोजिम बैठक बस्न नपाई प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र छलफल नै नगरी ल्याइएको अध्यादेश मान्य नहुने दाबी मात्रै गरेका छैनन्, सबै पार्टीले संसदको अधिवेशन बोलाउन माग गरिरहेका बेला अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हुने बताएका छन्। प्रचण्ड नेपाल समूहको बैठकले त अध्यादेश विरुद्ध एकमत भएर पार्टीमा प्रतिवाद गर्नेदेखि मनोमानी रूपमा अघि बढ्ने पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीमाथि अनुशासनको कारबाही गर्ने विषयमा समेत छलफल अघि बढाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ओलीले स्वेच्छाचारितालाई जारी राखेको भन्दै अध्यादेशको विरोध गरेको छ। कांग्रेस सभापति देउवाले संवैधानिक परिषद बैठकमा नजाने बताइसकेका छन् भने कांग्रेसका अधिकांश शीर्ष नेताहरूले अध्यादेशको औचित्य नभएको भन्दै चर्को विरोध गरेका छन्। संघीय संसदको अर्को दल जनता समाजवादीले समेत पछिल्लो अध्यादेशलाई स्वेच्छाचारिताको अभ्यास भनेको छ। जनता समाजवादीको संघीय परिषदका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संवैधानिक परिषद अब प्रधानमन्त्री ओलीले नेतृत्व गर्ने 3 सदस्यीय ओली परिषद बनेको टिप्पणी नै गरेका छन्। जनता समाजवादीका अध्यक्ष रहेका उपेन्द्र यादव लगायतका नेताहरूले समेत अध्यादेशको खुलेरै विरोध गरेका छन्। अर्को विनाशकारी अध्यादेश अघि नै संसद अधिवेशन बोलाउनु पर्नेमा अधिकांशको जोड छ। मुलुकको राजनीतिलाई नै तरङ्गित गराएको अध्यादेशलाई ओली पक्षका नेताहरूले भने बचाउ गर्दै सरकारको बाध्यताका रूपमा अर्थाएका छन्।
कुनै पनि अध्यादेश ल्याउनु पर्दा मन्त्री परिषदमा छलफल भएर निर्णय भएपछि मात्रै राष्ट्रपति समक्ष सिफारिस गरेर जारी गरिने अभ्यास छ। तर मन्त्री परिषद सदस्यलाई समेत जानकारी नदिई प्रधानमन्त्री ओलीले संवैधानिक निकायबारे सिफारिस गरेको अध्यादेशलाई राष्ट्रपति विद्यादेवी भण्डारीले हतार गर्दै जारी गरेर देखाएको सदा सहायताले भने राष्ट्रपति संस्थामाथिको गरिमालाई नै गिराएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश गैर कानूनी र संविधान विरोधी भएको बताउनु भएको छ। संवैधानिक परिषद सम्बन्धी मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको अध्यादेश संविधान विपरीत भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाइ छ। राष्ट्रपति महोदयले प्रधानमन्त्रीको सिफारिसमा जुन यो अर्डिनेन्स जारी गर्नु हो, यो चाहिँ संविधानसँग गरिएको गम्भीर धोखाधडी हो। इट्स अ फ्रड अन द कन्स्टिट्युसन। किनभने यो हाउसलाई छलेर यो अध्यादेश ल्याइएको छ। कानुन बनाउने काम चाहिँ यो व्यवस्थापिका हो। व्यवस्थापिकाको अधिवेशन अब करिब 2 हप्ता मात्रै बाँकी छ र यो 2 हप्ताभित्रै भन्दा अगाडि नै यो जुन अध्यादेश ल्याइयो त्यो चाहिँ एउटा त संसदलाई अपमानित गरेको छ। अर्को कुरा के छ भने यो अध्यादेश मार्फत एउटा संविधानलाई ध्वस्त गराउन खोजिएको छ। अध्यादेश मार्फत संविधानलाई संशोधन गर्न खोजेको देखियो। यो एउटा संविधानमाथिको आक्रमण हो। अधिवक्ता त्रिपाठीले यो अध्यादेश संविधानको भावना र मर्म विपरीत भएको र यसले संविधानलाई नै चुनौती खडा गरेको आरोप समेत लगाउनु भएको छ। सरकारले उखु किसानको रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको छ। पैसा नपाएपछि आइतबारदेखि काठमाडौँ आएर आन्दोलनमा उत्रिएका किसानहरूले दबाब दिएपछि बल्ल सरकारको आँखा खुलेको हो। सरकारले मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरे पनि किसानले पैसा पाउने निश्चित भने भएको छैन। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको 3 मन्त्रीको बैठकले उखु किसानको भुक्तानी नदिने मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी, कृषि मन्त्री घनश्याम भुसाल लगायत उपस्थित थिए। यता आइतबारदेखि माइती घरमा उखुको मूल्य माग्दै किसानहरू प्रदर्शनरत छन्। गत सालको पुस महिनामा पनि उखु किसानहरूले आफ्नो पसिनाको मूल्य नपाएपछि सरकारको गुहार माग्दै राजधानी आएर सडक आन्दोलन गरेका थिए। त्यसबेला जाडो र पीडा सहेपछि सरकारले पुस 18 गते उखु किसानसँग 5 बुँदे सम्झौता गरेको थियो। तर सम्झौता बमोजिम पैसा नपाएपछि 1 वर्षपछि किसानहरू फेरि सडकमै पुगेका छन्। मङ्सिर अन्तिमको जाडोमा सर्लाहीका 74 वर्षीय राजेन्द्र मण्डप काठमाडौँको चिसो सिरेटोमा बस्न कहाँ सजिलो छ र। छातीमा पम्पलेट टाँसेर आइतबार माइती घर बस्नु उनको रहर पनि होइन। राजेन्द्रले राजतन्त्रदेखि गणतन्त्रसम्म देखे। गाउँ-गाउँमा सिंहदरबार पुग्छ भन्ने पनि सुने, तर उनको गाउँमा सिंहदरबार कहिल्यै पुगेन। बरु सिंहदरबारबाट शासन गर्ने शासकहरूले आफ्नो उखुको पैसा उठाइदिन्छ कि भन्ने आशामा उनीहरू सिंहदरबार नजिकैको माइती घरमा आइपुगेका छन्। मिलबाट 3 लाख लिन बाँकी छ। त्यो पैसा पाए ऋणको ब्याज थपिदिन्थे। रात में भूखले रही थी, देह पर बस्तर न है। अब रोड छाप थी, पंडों को मैंने परिवार है घर में, छोरा छोरी नाती नतनी, उपाय न है हजूर। अब वहाँ से हम माने ऋण उठा के माने पैसा बस के किराया ली, हमारा कोई उपाय न है। इमे बसनु हजूर, माने इमे महीना लाग्छ, 6 महीना लाग्छ, साल भर लाग्छ। सरकार उसकर माने निगाह करथुन कि न करथुन से सरकार जानत। यस्तै 3 वर्षदेखि भुक्तानी नपाएका अर्का राम स्वाब राय पनि सरकारले गरेको सम्झौता पूरा नभएपछि सडकमा आउनु परेको बताए। सरकारले न्याय दिन्छ कि भन्ने आशा गरेका किसान उल्टै आन्दोलनमा आउने किसान नभई बिचौलिया हुन् भनेपछि उनको मन झन दुखेको छ। किसान संघर्ष समितिको अध्यक्ष समेत रहेका रायले पैसा नपाएसम्म घर नफर्कने बताएका छन्। अहिले उहाँ त अब जस्तो कि हिजो नि भन्नु भएको थियो कि यहाँ आउनुस् भनेर, तर हामीले के भन्छौँ भने अब किन आउने, के को लागि आउने, आउने ठाउँ के त भन्नु पर्यो नि त। अब आउने ठाउँ एउटै हो, किसानको खातामा पैसा चाहिने यहीँ बसिकिन हालोस्।
अर्को मेरो आरोप के छ भने जब हाम्रो किसानको पैसामा हालिसकेपछि हामी व्रतमा बस्छु भन्छु भने त्यो अल्टिमेटम हामीलाई थाहा पनि छैन, जानकारी पनि छैन। हुन त अहिले सुनिराख्नु भएको छ हाम्रो किसान भाइहरू कि यो किसानै होइन, अब भोलि पर्सि भनिदिनु होला कि यो मान्छे होइन, त्यसको त केही जवाबै हुँदैन नि। सरकारले किसानसँग गरेको पटक पटकको बाचा अनुसार मङ्सिर 26 गतेसम्म किसानले बक्यौता रकम प्राप्त गर्नुपर्ने भए पनि 1 वर्षको अवधिमा भुक्तानी नगरेपछि राष्ट्रिय कृषक समूह महासंघ पनि रुष्ट छ। जुन किसानहरू यो चिसो ठन्डीमा चाहिँ यसरी एउटा आन्दोलनमा उत्रिनु पर्ने अवस्था सिर्जना गर्यो, त्यसको लागि हाम्रो राष्ट्रिय कृषक समूह महासंघ चाहिँ किसानको हक अधिकारको लागि बोल्ने सङ्गठन भएको नाताले हामी समग्र गैर राजनीतिक ढङ्गले हामी राजनीतिक पार्टीका चाहिँ सङ्गठनहरूले गरेको आन्दोलनमा हामी सहभागी हुन्छौँ, तर चाहिँ गैर राजनीतिक ढङ्गले चाहिँ सञ्चालित आन्दोलनमा हामी समर्थन जनाउँछौँ र त्यसको लागि नै हामी चाहिँ यो आन्दोलनलाई समर्थन जनाउन आएका हौँ। श्रम पसिनाको मूल्य पाउनुपर्ने, माफियाको गुलियोमा सरकार भुलियो लगायतका प्लेकार्ड बोकेर किसानहरूले प्रदर्शन गरिरहेका छन्। 13वटा चिनी मिलहरूमध्ये 6वटाले भुक्तानी दिएका छैनन्। सबैभन्दा बढी 35 करोड रुपैयाँ बकौता रहेको रौतहटको श्रीराम सुगर मिल बन्द छ। त्यस्तै सर्लाहीको अन्नपूर्ण सुगर मिलले 30 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी छ। सर्लाहीकै महालक्ष्मी सुगर मिलले 6 करोड बक्यौता छ। यो मिलले न्यूनतम समर्थन मूल्य भन्दा प्रति क्विन्टल 36 रुपैयाँ कम भुक्तानी दिएर किसानलाई ठगेको छ। त्यस्तै नवलपरासीको लुम्बिनी चिनी मिलले 10 करोड भुक्तानी दिन बाँकी छ। नवलपरासीकै इन्दिरा सुगर मिलले 8 करोड र बागमती खारसरी मिलले 40 लाख रुपैयाँ भुक्तानी गर्न बाँकी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। जिल्लाबाट उखुको मूल्य नपाएको भन्दै आन्दोलनरत किसानलाई हामीले सोधेका छौँ, भुक्तानी नपाए के गर्नुहुन्छ? हेरौँ उनीहरूको भनाई आजको आम विचारमा। मेरो घरमा त मैले ऋण उसलाई दिएँ, उसले बाँकी राख्यो। वाइफ मेरो क्यान्सर पीडित छ, 1.5 वर्ष भइसक्यो। त्यही आन्दोलन सुरु गरेको सर्लाहीमा मैले नै पहिला गरेँ, त्यसपछि उहाँहरू साथीहरूले यहाँ दोहोऱ्याउनु म श्रीमती लिएर इन्डियातिर गएँ। 1.5 वर्ष उतै बसेँ, जान जोगेर आयो। तर अहिले पनि 50,000 रुपियाँ 40,000 3 महिनामा एकचोटि खर्च गर्नुपर्छ। बालबच्चा पढाउनुपर्छ, आफूले पनि औषधि गर्नुपर्छ। म 67 वर्षको मान्छे, 60 वर्षको मान्छेले नहिँड भन्दै पनि आफू आएछु। किनभने घरमा के भन्छ भन्दाखेरि मर्यो भने कोजीमा लिन्छ, मर्यो यसरी पनि मर्ने हो, त्यसरी पनि मर्ने हो। जनताको सरकार हो भने, जनमुखी सरकार बन्यो भने किसान र व्यापारीमा रोज्नु पर्यो भने किसान रोज्नुपर्छ। मेरो त्यति हो आग्रह, किसान रोज्नुपर्छ, किसानको समस्या समाधान गरिदिनुपर्छ। अब यहाँ अब के बिचौलिया सिचौलियाका कुराहरू आएका छन्, त्यस्ता पनि हुन्छन्, तर वास्तविक किसानको पहिचान गरेर होइन। अब यहाँ त अब उहाँहरूलाई बिचौलिया भन्न त मिलेन नि, त्यो त सरकारले राम्रोसँग हेरिदिनुपर्छ, राम्रोसँग अनुसन्धान गरिदिनुपर्छ। सरकारका विभिन्न चाहिँ निकायहरू छन्, विभिन्न तहहरू छन्। 1 वर्ष भइसक्यो, खोइ त अहिलेसम्म यसरी कृषिलाई मार्नु पाइँदैन क्या। इफ नेपालमा कृषि क्रान्ति होइन, अब कामदार उत्पादन देश गर्ने भए उहाँहरूको पैसा नदिनुहोस्। हामीले सुनेअनुसार हिजो 24 घण्टाभित्रमा चाहिँ उहाँलाई पैसा दिइसक्नुपर्छ भने अल्टिमेटम दिनुभएको छ। अब पोहोर पनि यही दिनुभएको, 1 वर्ष अगाडि पनि। अब यो उहाँहरूले यो आँखामा छाक पुग्नु आँटिसक्यो, खोइ त उहाँहरू अहिलेसम्म पाउनु भएको छैन। बिचरा उहाँले यहाँ आउँदासम्म त्यो गाडी भाडा पनि ऋण लिएर आउनु भएको छ क्या। हामी सबैको पेपर हेरौँ, कसैको 3 लाख, कसैको 4 लाख, कतिको साहुको लोन थियो होला ब्याज समेत। उहाँले पाउनुपर्ने त त्यो 90 करोडको ब्याज समेत असुल्दा 1.25 करोड अरूभन्दा बेसी हुन आउँछ क्या। यसरी जनता मार्नु चाहिँ पाइँदैन। सरकारलाई चाहिँ अब सधैँ मान्छेको आँखामा छारो हाल्ने नै अथवा चाहिँ कृषकै मार्ने भए नदिदिनुहोस्। हामी सडकबाट उहाँलाई हामी सबै नेपालीले साथ दिन्छौँ र यहाँ कुनै पनि हामी पोलिटिकल्ली आएको होइन, सबै निस्वार्थ रूपमा रियल कृषकहरूको आवाजलाई बुलन्द पार्नको लागि हामीले साथ दिनु आएको। उहाँहरूलाई हामी बस्ने होइन, खानेको पनि व्यवस्था गर्ने भनेको छौँ। हस्, थ्याङ्क यू। पैसा लिएर म फर्कछु, पैसा नलिएपछि पनि जाँदैन।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपालमा पछिल्लो 24 घण्टामा 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। थप 936 जनामा कोरोना संक्रमण देखिएको छ भने 1996 जनाले कोरोना जितेका छन्। 24 घण्टामा थप 936 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो दिनमा नेपालमा कोरोना परीक्षणमा निकै गिरावट आएसँगै संक्रमितको संख्यामा पनि कमी आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7117 जनाको पीसीआर परीक्षणमा 351 महिला र 585 पुरुषमा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 174 जना महिला र 264 जना पुरुष सहित थप 438 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 310, भक्तपुरमा 42 र ललितपुरमा 86 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 524 जनामा संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशमा 113, लुम्बिनी प्रदेशमा 101, सुदूरपश्चिम प्रदेशमा 67 जना, प्रदेश 1 मा 110 जना र प्रदेश 2 मा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार भेटिएका संक्रमितसँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,50,180 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1996 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,38,569 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल संक्रमण मुक्त हुने दर 95.36% पुगेको छ। कोरोना संक्रमणको संख्यामा कमी आए तापनि पछिल्ला दिनमा कोरोना संक्रमित मृतकको संख्यामा भने कमी आएको छैन। मंगलबार कोरोना संक्रमणबाट 14 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट 1730 जनाको मृत्यु भएको छ। हाल नेपालमा 9881 सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 6103 जना होम आइसोलेसनमा छन् भने बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। उपचारमा रहेका मध्ये 321 जना आइसियु र 48 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल काठमाडौँ, ललितपुर र कास्कीमा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने मनाङमा कोरोना संक्रमित छैनन्। मंगलबार देशभर 457 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म पीसीआर विधिबाट 18,43,581 जनाको परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधा अन्तर्गत कोभिड-19 विरुद्धको खोप प्राप्त गर्न उत्पादक कम्पनीलाई मुद्दा हाल्न नपाइने भएको छ। खोप लगाउने व्यक्तिलाई कुनै असर गरे जिम्मेवार नहुने गरी उत्पादक कम्पनीले सुरक्षाको माग गरेपछि स्वास्थ्य मन्त्रालयले सोही बमोजिम तयारी थालेको हो। अन्य देशहरूले आफ्ना नागरिकका लागि कोरोना विरुद्धको खोप लगाउन सुरु गरिसकेका छन्, तर नेपालमा खोप ल्याउने प्रक्रिया अझैसम्म टुङ्गो लाग्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कुन देशबाट र कस्तो खोप नेपालमा ल्याउने भन्ने विषय छलफल भइरहेको जनाएको छ। तर ती खोप कतिको प्रभावकारी हुन्छ र मानव रक्षाका लागि प्रभावकारी हुन्छ कि हुन्न भन्ने विषयमा भने सरकार स्वयं गम्भीर बन्न सकेको छैन। अझै भन्ने हो भने खोप लगाउने व्यक्तिलाई हानि नोक्सानी भएकोमा त्यसको जिम्मेवारी खोप कम्पनीहरूले नलिने माग गरेपछि सरकारले सोही बमोजिम तयारी थालेको छ। हैन 185 कन्ट्रीमा कोभ्याक्सले फ्यासिलिटी दिँदैछ। अब 185 देशमा जे हुन्छ नेपालमा पनि त्यही हुन्छ र त्यो कुरा चाहिँ हामी हेर्दैछौँ। त्यो उहाँहरूको टर्म्स एन्ड कन्डिसनको बारेमा हामीले चाहिँ अध्ययन गर्दैछौँ। यो त कोभ्याक्सवालाबाट दिने चाहिँ खोप चाहिँ गुणस्तरयुक्तै हुन्छ, किनभने त्यसमा WHO को पनि गाविको पनि सबैको संलग्नता छ, एक्सपर्टहरू छन्, विभिन्न चरणमा छलफल भइरहेछ, डिस्कसन भइरहेछ र त्यो कुरा क्वालिटी हुन्न कि भन्नेतिर सोच्नु पर्छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपाल लगायत कोभ्याक्सबाट खोप प्राप्त गर्ने सबै 189 राष्ट्रले नै आगामी जनवरी 8 तारिकसम्म यस्तो प्रत्याभूत पठाइसक्नु पर्नेछ। नेपालमा पहिलो चरणमा 20% जनसङ्ख्याका लागि $1.6 देखि $2 सम्मको सहुलियत मूल्यमा कोभ्याक्स सुविधा अन्तर्गत कोभिडको खोप उपलब्ध हुने मन्त्रालयले जनाएको छ। तर कोभ्याक्सले नेपाल लगायत अन्य मुलुकलाई कुन खोप दिने भन्ने बारे अझै टुङ्गो लागेको छैन।
गुणस्तरयुक्त खोप हैन सम्बन्धित देशमा जहाँ बनेको छ त्यहाँको जनतालाई लगाएको सस्तो र चाहिँ हाम्रो कोल्ड चेनसँग हाम्रो चिस्यान जुन प्रविधि हामीसँग छ नेपालमा त्योसँग मिल्ने खालको खोप चाहिँ सेलेक्सन गर्नका लागि चाहिँ त्यसको लागि तयारी गर्ने भनेर अहिले हामीले काम गरिरहेछौँ। भविष्यमा दिने भनिएको खोपका लागि उत्पादकहरूले दुष्प्रभाव भए आफूमाथि मुद्दा नचल्ने प्रत्याभूत खोजेका हुन्। तर स्वास्थ्य मन्त्रालयले भने कोभ्याक्स सुविधा अन्तर्गत ल्याइने खोप गुणस्तरयुक्त भएको दावी गरेको छ। सामान्यतया बजारमा खोप आउन 10 देखि 15 वर्ष लाग्न सक्छ। विश्वका शक्तिशाली देशहरूमा समेत कोरोनाले प्रभाव पारेका कारण छिटो खोप भित्राउन पनि सरकारले कम्पनीहरूलाई विश्वास दिलाउन यो प्रक्रिया थालेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सृजना कार्की, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19ले विविध क्षेत्रमा पारेको नकारात्मक प्रभावका बीच समस्याभित्रबाट समाधानको उपाय खोज गर्नु प्राज्ञिक क्षेत्रको दायित्व भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल प्रज्ञा प्रतिष्ठानको 35औं प्रज्ञा सभालाई भर्चुअल सम्बोधन गर्दै उहाँले प्राचीन तथा वैदिक सभ्यता र ज्ञान भूमि नेपालको भौगोलिक तथा सांस्कृतिक विविधता र ज्ञानको भण्डारको संरक्षण गर्नु अहिलेको पुस्ताको कर्तव्य भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको अपेक्षा पूरा गराउने क्रममा हरेक क्षेत्रको भूमिका हुने भएकोले मानवीय अन्तरप्रज्ञालाई जागृत गर्दै त्यसमा मानव समाजलाई सार्थक रूपमा हिँडाउनु प्राज्ञिक निकायको दायित्व भएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल र नेपालीलाई चिनाउने आधिकारिक र प्रमाणिक ग्रन्थ नेपाल दर्पण प्रकाशनको योजना आरम्भले आफूलाई हर्षित तुल्याएको बताउनुभयो। उहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटा राष्ट्रिय संग्रहालय निर्माणको प्रक्रिया सुरु हुनाले अग्रजको सम्मानको प्राज्ञिक थालनी भएको र यस्ता काममा सरकारको सहयोग निरन्तर रहने पनि जानकारी गराउनुभयो। सम्बन्धित विभिन्न विधाहरूको अध्ययन, अनुसन्धान, गोष्ठी, सम्मेलन, कार्यशाला र प्रकाशनका माध्यमबाट राष्ट्रका प्राज्ञिक आकांक्षाहरूलाई परिपूर्ति गरिरहेको छ। परिवर्तित समाजको अपेक्षा अनुसारका नवीन कृतिहरूको प्रकाशन, पूर्व प्रकाशित तर हाल अप्राप्य अवस्थामा रहेका महत्त्वपूर्ण कृतिहरूको पुनः प्रकाशन र युगको माग अनुसारका प्राज्ञिक सामग्रीहरूको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले सन्तोषजनक कार्य सम्पादन गरिरहेको जानकारी मैले पाएको छु। 35औं प्रज्ञा सभामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संविधान र नेपाली जनताले चलाएको आन्दोलनको मर्म मान्यतालाई साहित्य, संस्कृति र कलाको क्षेत्रबाट बलियो बनाउनु पर्ने बताउनु भयो। लोकतान्त्रिक गणतन्त्रको संविधानका मर्म भावना र विगत 1950-2007 सालदेखि आजसम्म नेपाली जनताले चलाएका लोकतान्त्रिक आन्दोलनका मर्म भावनाहरूलाई साहित्य संस्कृतिको क्षेत्रबाट, लेखन र कलाको क्षेत्रबाट, अध्ययन अनुसन्धानको क्षेत्रबाट समेत टेवा पुर्याउने, त्यसलाई बलियो बनाउने र आजको राजनीतिक व्यवस्थालाई जनपक्षीय बनाउने र यो व्यवस्थाप्रति व्यापक जनसमुदायको नागरिकहरूको जनविश्वास पैदा गर्ने काममा यहाँको धेरै नै ठूलो भूमिका हुनेछ। प्रज्ञा सभामा प्रतिष्ठानको आर्थिक वर्ष 2076-77 मा सम्पन्न कार्यक्रम सहितको वार्षिक प्रतिवेदन 2077-78 का लागि प्रस्तावित योजना कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रमुख सचेतक देव गुरुङको राजीनामा माग्नु भएको छ। मङ्सिर 28 गते बसेको स्थायी कमिटीको बैठक लगतै नेकपा संसदीय दलका नेता समेत रहेका ओलीले प्रमुख सचेतक गुरुङलाई बोलाएर राजीनामा माग्नु भएको थियो। जवाफमा गुरुङले पार्टीको निर्णय नभएकाले आफूले राजीनामा नदिने बताउनु भएको बताइएको छ। प्रधानमन्त्री ओलीले भने दलका नेता आफ्नो विरुद्ध गतिविधि गर्दै हिँडेकाले राजीनामा मागेको आफू निकट नेताहरूलाई बताउनु भएको थियो। गुरुङले भने पार्टीभित्र बहस र छलफल भएको विषयमा आफूले पनि धारणा राख्नु स्वाभाविक भएको भन्दै राजीनामा दिन आवश्यक नदेखेको जवाफ दिएको बताइएको छ।
कोरोना भाइरस संक्रमणको जोखिमका कारण 9 महिनादेखि बन्द काठमाडौँको पशुपतिनाथ मन्दिर भोलिबाट खुल्ने भएको छ। मन्दिर खोल्नु अघि आज पशुपतिनाथ मन्दिरमा क्षमा पूजा गरिँदैछ। क्षमा पूजाका लागि राष्ट्रपति विद्यादेवी भण्डारी मन्दिर पुग्नु भएको थियो। क्षमा पूजा गरी बुधबारदेखि दर्शनार्थीहरूका लागि मन्दिर खुला गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पहिलो चरणमा पश्चिम ढोकाबाट दर्शनार्थीहरूलाई प्रवेश गराइने र सोही ढोकाबाट बाहिरिने व्यवस्था मिलाइनेछ। दर्शनार्थीहरूले अनिवार्य मास्क लगाउनु पर्नेछ। दर्शनार्थीहरूका लागि मन्दिर खोलिए पनि विशेष पूजा र मन्दिरभित्र भजन कीर्तन भने तत्काल नहुने भएको छ। 9 महिनादेखि मन्दिर बन्द हुँदा दर्शन गर्न नपाएको भन्दै विश्व हिन्दू महासङ्घको नेतृत्वमा विभिन्न धार्मिक सङ्घ संस्थाले पशुपति क्षेत्रमा सांकेतिक विरोध गर्दै आएका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जंगलमा बास बस्दै आएका फिरन्ते कुसुन्डा जातिको जीवनशैली क्रमशः परिवर्तन हुँदै आएको छ। कुसुन्डा जातिका मानिसहरूको पहिले जंगलमै बास हुने गरेको थियो। स्थायी घर र बसोबास गर्ने ठाउँ नभए पनि उनीहरूका आफ्नै कला, संस्कृति र संस्कार छन्। तर सामान्य जीवनशैलीमा नयाँ पुस्ता आएपछि कुसुन्डा जातिको संस्कृति भने हराउँदै गएको छ। कालदेखि आफूलाई वनको राजा भन्दै हिँड्ने कुसुन्डा जातिले वनमा आफ्नो अधिकार भएको ठान्दथे। वनमा हुने उत्पादित वस्तु नै उनीहरूको प्रमुख खाद्यान्न हुने गर्दथ्यो। बसेको ठाउँमा खानेकुरा अभाव भएपछि अर्को वनमा बसाइ सराई गर्दथे। अस्थायी रूपमा बस्दा पनि स्याउलाको छाना भएका टहराहरू बनाई बास बस्ने गर्दथे। जंगली बोट बिरुवाका पातहरू गाँसेर ओछ्याउने र ओढ्ने बनाई रात बिताउने गर्दथे। आजभन्दा 70 वर्ष पहिले आफ्ना बुवा आमासँग जंगलमा बास बस्दाको तितो अनुभूति पनि अहिलेका पिँढीहरूमा ताजै छ। तर अहिलेका कुसुन्डाहरूमा चेतना वृद्धि भएसँगै सामान्य जीवन शैलीमा फर्किएर अन्य समुदाय जस्तै जीवन निर्वाह गर्दै आएका छन्। तर बस्नको लागि जग्गा नभएको भन्दै सरकारसँग जग्गा उपलब्ध गराउन माग गरेका छन्। हामीले चाहिँ वन जग्गा छोड्छौँ। हामी जग्गा छोड्छौँ। हाम्रो जो चाहिँ हाम्रो पालामा हाम्रो बाउको पालामा हिँड्ने हो। अब चाहिँ होइन हामी हामीले छोड्छौँ। अब चाहिँ घर गिर्छौँ। हामी लाग्छौँ घरमा बस्छौँ, गाउँमा बस्छौँ। त्यो अलिकति अब भनौँ यस्तो जग्गा जाउँ जस्तो छैन बनाइदिएपछि हुँदो भन्ने चाहिँ नि हिसाबहरू मैले त्यो भाषामा त्यो चाहिँ भाषण गर्छु। लोपोन्मुख कुसुन्डा जाति गोर्खा, तनहुँ, पाल्पा, अर्घाहाँसी, कपिलवस्तु, पिउठान, रोल्पा, दाङ, सल्यान र सुर्खेत जिल्लामा बसोबास गर्दै आएका छन्। हाल आएर कुसुन्डा जातिका समुदायहरू वनमा फिरन्ते जीवन बिताउन छाडेका छन्। सबै गाउँमा बस्न थालेका छन्। गाउँको बसाइसँगै उनीहरूको भाषा, संस्कृति, संस्कार पनि हराउँदै गएको छ। गाउँको बसाइसँगै उनीहरूको भाषा, संस्कृति, संस्कार पनि हराउँदै गएको कुसुन्डाको संस्कृति सम्बन्धी अध्ययन गरेका तथा कुसुन्डा भाषा शिक्षक उदय आलेले बताए। पुरानो पुस्ताको अब ज्ञानी मैयासम्मले त गर्नुभयो कृति पूजाहरू। त्यसपछिका अब अहिले नयाँ पिँढीहरूलाई त थाहै पनि छैन। अब जस्तो वनमै नबसे हुनाले वनदेवीको वर्षमा एकपटक पूजा गर्ने चलन हुन्थ्यो। त्यो पनि एउटा उनीहरूको संस्कार हो, संस्कृतिभित्र पर्छ। त्यो पनि अब अहिले लोप भइसक्यो। लगभग संस्कार चाहिँ यो संस्कृति चाहिँ उनीहरूको एक किसिमको अस्तित्वमा छैन। भाषा मात्रै छ र अब भाषामा पनि अब भाषा बोल्ने एकजना मात्रै हुनुहुन्छ। कुसुन्डाहरू वनमा पाइने तरुल, गिट्ठा, तेगुना, कन्दमूल, भारसी, लोखर्के र गोहरा आदि खाने गर्थे। यिनीहरूको मुख्य शिकार कालिज र गोहोरो हो। कुसुन्डाहरू गाउँमा गएर पिठो माग्ने र रोटी बनाएर खाने गर्दथे। कुसुन्डाको चिनारी नै धनुषकाँड हो। धनुषकाँड भिरेका कछाड लगाएको र शिरमा फेटा बाँधेका आकृति नै कुसुन्डाको परिचय हो। तर यी पोसाक पनि अहिले प्रयोगमा नरहेको नेपाल कुसुन्डा विकास समाजका केन्द्रीय अध्यक्ष धनबहादुर कुसुन्डाले बताए। किताबमा मात्र लेखेर छापेर सीमित हुन्छ। हाम्रो भाषा धर्म त्यो किताबमा मात्र छापेर चाहिँ हामी जोगिँदैन, संरक्षण हुँदैन। हाम्रो एकीकृत बस्ती बसालिदिनु पर्यो। हाम्रो जनसङ्ख्या धेरै पनि छैन, थोरै छ। थोरै ठाउँमा पनि सरकारले चाह्यो भने जाति पनि बसाल्न सक्छ भनेर मैले घरिघरि चाहिँ बोल्ने क्रममा यो माग गरिरहेको छु। यदि यो गर्न सकिएन भने हाम्रो भाग एउटा गहना, यो देशको एउटा गहना चाहिँ सरकारले चाहिँ गुमाउने छ। राष्ट्रिय जनगणना 2068 का अनुसार कुसुन्डाको जनसङ्ख्या जम्मा 173 छ। सरकारले सबै कुसुन्डा जातिलाई एउटै एकीकृत नमुना बस्ती बनाएर संस्कार, भाषा बचाउन समेत कुसुन्डा समाजको माग छ। सरकारले यो जातिको लागि उचित कदम नचाल्ने हो भने कुसुन्डा जातिको धर्म, संस्कृति र भाषा नै लोप भएर जाने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। अब आर्थिक समाचार।
कुमारी बैंक लिमिटेडको साधारण सभाले शेयरधनीहरूलाई आर्थिक वर्ष 2076-77 को लागि 10.85% बोनस शेयर दिने प्रस्ताव गरेको छ। कुमारी बैंकको 20औं वार्षिक साधारण सभाको अवसरमा सो बोनसका लागि 3.15% नगद लाभांश समेत वितरण गर्ने प्रस्ताव पारित गरेको हो। सो बैंकले यस विषयमा जानकारी गराएको छ। सो बोनस शेयर जारी पश्चात कुमारी बैंकको चुक्ता पुँजी 13 खर्ब 87 करोड रुपैयाँ पुगेको बैंकको भनाइ छ। आर्थिक वर्ष 2076-77 को असार मसान्तसम्म बैंकले कुल निक्षेप 124 अर्ब 22 करोड, परिचालन तथा कुल कर्जा रकम 115 अर्ब 13 करोड प्रवाह गरी सञ्चालन मुनाफा 2 अर्ब 14 करोड तथा 1 अर्ब 15 करोड रुपैयाँ खुद मुनाफा आर्जन समेत गरेको छ। आर्थिक वर्ष 2077-78 असोज मसान्तसम्म बैंकको कुल निक्षेप 122 अर्ब 29 करोड तथा कुल कर्जा रकम 115 अर्ब 19 करोड गरी 86 करोडको सञ्चालन मुनाफा र 60 करोड 25 लाख रुपैयाँको खुद मुनाफा आर्जन गरेको बैंकका अध्यक्ष अमीर प्रताप सिंहबहादुर राणाले बताएका छन्। अर्थ मन्त्रालयले 3 दिनभित्र भुक्तानी दिने व्यवस्था मिलाउन निर्देशन दिएसँगै बीमा समिति कडाइका साथ अगाडि बढेको छ। तोकिएको समयभित्र भुक्तानी दिए अर्थ मन्त्रालयले कारबाही गर्ने चेतावनी समेत दिएको छ। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमाको माग दाबीमा प्रक्रियागत कारणले ढिलो हुन गए पनि अब प्रमाण पुगेका कसैको पनि भुक्तानीमा ढिलाइ नहुने बताएका छन्। अध्यक्ष चापागाईले बीमा कम्पनीकै गल्तीका कारण र सबै माग दाबीको फाइल एकैपटक समितिमा पठाइएकोले फाइल रुजु गर्न समय लाग्न गएको बताए। उनले अब सो कार्य समेत सकिएकोले प्रमाण पुगेकाहरूको बीमा भुक्तानी गर्न समस्या नभएको बताए। बीमा कम्पनी गल्ती हो। मैले बीमा कम्पनीको म नाम चाहिँ भन्दिनँ, 2-4 जना सिओ साहबहरूलाई तपाईँहरू कान समाएर उठबस गर्नुहोस्, अब यो फिर्ता लिनुहोस् भने फिर्ता लिनुभएको छ। बीमा ऐनअनुसार कारबाही गर्छु भनिसकेपछि अब त्यो समस्या समाधान भएको छ। समितिका अनुसार कुनै पनि बिमितले भुक्तानी नपाउने अवस्था नरहेको र यस अवधिमा कोरोना बीमामा 4 अर्ब रुपैयाँ बीमा क्षेत्रबाट जुटेको छ। बढी दायित्व सरकारले लिएका कारण प्रक्रिया पूरा गरेर सबैलाई चाँडो भन्दा चाँडो भुक्तानी दिन समेत सम्बन्धित कम्पनीलाई निर्देशन दिइएको छ। अध्यक्ष चापागाईका अनुसार करिब 4 अर्ब रुपैयाँ जुटिसकेको छ। त्यो भन्दा धेरै दायित्व सरकारले बेहोर्छ भनेर अर्थ मन्त्रालयले लिखित रूपमै सहमति दिएकोले सबैले भुक्तानी पाउने उनको भनाइ छ। साउनदेखि अहिलेसम्मको तथ्याङ्क हामीसँग 47वटा मुद्दा मध्ये हामी 35वटाको सुनवाई गरेर कम्प्लिट गर्यौँ। 13वटाको चाहिँ तपाईँको त्यो डिस्प्युट सेटलमेन्ट गरेर सेटलमेन्ट गरिदिइसकेका छ। कोरोना बीमाको भुक्तानी नपाएको बारम्बार गुनासो बढेपछि अर्थ मन्त्रालयले यसमा चासो देखाएको थियो। दोस्रो पटकको ताकेतापछि भुक्तानीमा केही सुधार आए पनि कागजात पूरा भएका मध्ये अझै आधाभन्दा बढीले भुक्तानी पाउन बाँकी रहेको बिमितहरूको गुनासो छ। बीमा माग दाबी गर्ने र भुक्तानी पाउनेको यो अनुपात करिब 47.26% रहेको छ भने 52.74%ले भुक्तानी पाउन बाँकी रहेको बिमित समितिको रेकर्डमा उल्लेख छ। अहिले कागजात पूरा भएर पनि बीमा मागदाबी भुक्तानी पाउन बाँकी रहेको बिमित 9090 जना रहेको छ। उक्त संख्या मध्ये 4152 जनाको माग दाबीको भेरिफिकेसनका लागि स्वास्थ्य सेवा विभागमा पठाइएको छ। त्यसरी पठाइएको मध्ये 2493 जनाको दाबी भेरिफिकेसन भएर आइसकेको बीमा समितिले जनाएको छ। कोरोना बीमाको पुल व्यवस्थापक रहेको शिखर इन्सुरेन्सले गरिरहेको छ। बीमा समितिले सो इन्सुरेन्सको कार्यालयमा गएर स्थलगत निरीक्षण गरेको छ। निरीक्षणपछि समितिका अध्यक्ष चापागाईले समयमा प्रक्रिया पुगेकाहरूको भुक्तानी रोकिएमा तत्कालै कारबाही गर्ने चेतावनी दिएका थिए। क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। जापानको एक अदालतले ट्विटर किलरको नामले चिनिएका ताकाहिरो शिराइसीलाई मङ्गलबार मृत्युदण्डको सजाय सुनाएको छ। ट्विटरबाट सम्पर्क गरी 9 जनाको हत्या गरेको आरोपमा सन् 2017मा पक्राउ परेका 30 वर्षीय शिराइसोलाई मङ्गलबार टोकियो जिल्ला अदालतको ताजिकावा इजलासले मृत्युदण्डको सजाय सुनाएको हो। न्यायाधीश नोकुनी यानाले
9 जनाको हत्याका लागि सिराइसी नै दोषी देखिएको फैसला सुनाएका छन्। फ्ल्याटमा 9 जनाको शवको टुक्रा भेटेपछि सिराइसीलाई पक्राउ गरिएको थियो। हत्या हुनेमा 8 जना महिला र 1 जना पुरुष रहेको जापानी समाचार संस्था क्योदोले जनाएको छ, जसमध्ये 1 जनाको उमेर 15 वर्ष रहेको बताइएको छ। सिराइसीमाथि सन् 2017 को अगस्तदेखि अक्टोबरसम्म 15 देखि 26 वर्षका 9 जना व्यक्तिको घाँटी रेटेर हत्या गरेको अभियोग लागेको छ। साथै 8 जना महिलामाथि उनले यौन उत्पीडन गरेको पनि आरोप छ। सिराइसीले अक्टोबरमा आफूमाथि लागेको सबै आरोप सही भएको स्वीकार गरेका थिए। यसअघि उनको तर्फबाट वकालत गरेका वकिलले अदालत समक्ष सजाय कम गर्न अनुरोध गरेका थिए। पीडितहरूले आत्महत्या गरेको र आफ्नो मृत्युका लागि उनीहरूले सहमति दिएको सिराइसीका वकिलले दलिल पेश गरेका थिए। तर अदालतले भने उक्त दलिललाई खारेज गर्दै 9 जनाको हत्यामा सिराइसीलाई दोषी ठहर गर्दै मृत्युदण्डको सजाय सुनाएको हो। सिराइसीले 9 जनालाई नै मर्नका लागि सहयोग गर्छु भनेर ट्विटर मार्फत फकाएको र आफू पनि उनीहरूसँगै मर्ने भनेर दावी गरेको पनि बताइएको छ। अब खेलकुद समाचार। विनोद भण्डारीको कप्तानीमा रहेको राप्ती टिमले गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले पहिलो संस्करणको उपाधि जितेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा 144 रनको लक्ष्य पछ्याएको नारायणीले विश्वभरमा 9 विकेट गुमाएर 134 रनमा समेटियो। उसका लागि आरिफ शेखले सर्वाधिक 48 रन बनाए। 31 बलको सामना गरेका उनले 4 चौका र 3 छक्का प्रहार गरेका थिए। यस्तै रीत गौतम र ईशान पाण्डेले समान 27-27 रनको योगदान दिएका थिए। राप्तीका अविनाश बोहराले 3 तथा भुवन कार्कीले 2 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको नारायणीले विश्वभरमा 143 रन बनाएको थियो। उत्कृष्ट सुरुवात गरेको राप्तीको लागि कुशल भुर्तेलले सर्वाधिक 42 रनको आक्रमक पाली खेले। यस्तै विनोद भण्डारीले 32, समेत श्रेष्ठले 17 र शरद भेश्वाकरले 10 रन बनाए। नारायणीका साहब आलमले 3, सुसन भारीले 2 र कप्तान करण केसीले 1 विकेट हात पारे। 3 टिम सहभागी प्रतियोगिता बागमती प्रदेश क्रिकेट संघले आयोजना गरेको थियो। लामो समयदेखि क्रिकेट ठप्प रहेको कारण क्रिकेट चलायमान बनाउन प्रदेश क्रिकेट संघले प्रतियोगिता आयोजना गरेको हो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। संवैधानिक परिषद सम्बन्धी गुप्त अध्यादेश ल्याएपछि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक जारी। प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभा अध्यक्ष सहभागी। देउवा र सापकोटा गएनन्। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेर घेराबन्दी परेपछि प्रधानमन्त्री ओलीद्वारा संवैधानिक परिषद सम्बन्धी नियम परिवर्तनपछि चौतर्फी विरोध। सत्तापक्षकै प्रचण्ड समूह र कांग्रेसको विरोध। 3 दिनदेखि आन्दोलनरत उखु किसान अझै सडकमा। पैसा नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने सरकारको निर्णय। पैसा नलिई घर नजाने कृषकको अडान। पछिल्लो 24 घण्टामा 936 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,50,000। संक्रमित मध्ये 2,38,500 निको। 1730 जनाको मृत्यु। कोरोना बीमाको रकम भुक्तानीमा समस्या आएपछि बीमा समिति कडा बन्दै। अब प्रमाण पुगेका कसैको पनि भुक्तानीमा ढिलाइ नहुने आश्वासन। जापानको एक अदालतद्वारा ट्विटर किलरको नामले चिनिएका ताकाहिरो सिराइसीलाई मृत्युदण्डको सजाय। ट्विटरबाट सम्पर्क गरी 9 जनाको हत्या गरेको पुष्टि। र पहिलो संस्करणको गौतम बुद्ध कप T20 क्रिकेट प्रतियोगिताको उपाधि विनोद भण्डारीको कप्तानीमा रहेको राप्ती टिमलाई फाइनलमा नारायणी 9 रनले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।